10 गते भित्रमा देशमा गोली चल्न सक्ने स्थिति छ, अलिकति रगतको खोलो बग्न सक्ने स्थिति छ, अलिकति लेटेस्ट भविष्यवाणी भन्नुपर्दा अबको 2077 सालको फागुनको 10 गते भित्रमा देशमा गोली चल्न सक्ने स्थिति छ। त्यहाँ मान्छेहरू केही मानवीय क्षतिहरू मर्न सक्ने स्थिति पनि छन् र ठुलाबडा नेताहरूलाई चोटपटक लाग्ने, मानहानि हुने, गाली बेइज्जती हुने र मरेतुल्य कष्ट ठुलो चोटपटक लाग्न सक्ने स्थिति पनि हुनेछ। देशलाई लिडिङ गरेर लाने भनेकै पूर्व राजा ज्ञानेन्द्र र सेना सम्माननीय प्रधानमन्त्री ज्यू केपी ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा उहाँहरूले नै देशलाई लिड गरेर लानुहुन्छ। उहाँ चारवटा शक्तिले देशलाई विकास र निकास दिन सक्नुहुन्छ भनेर पनि म ग्यारेन्टीका साथ भन्न चाहन्छु। यति बेला म विशेष एकजना अतिथिसँग उपस्थित भएको छु र उहाँ हुनुहुन्छ ज्योतिष पण्डित शिवराज दाहाल। हजुर, देशमा अहिले पछिल्लो समय राजनीतिक उथल पुथल भएको छ, सडक आन्दोलनले भरिएको छ, संसद विघटन भएको छ, राजनीतिक भविष्य अन्यल छ, कहिले कुन बेला के हुन्छ कसैलाई पत्तो छैन। यही देशको भविष्यको चिन्ता गर्न अथवा उहाँको एउटा भनौँ न जोखना हेर्न पनि भन्छ हामी हिसाबले, त्यो हिसाबले पनि उहाँको चाहिँ के छ भनेर चाहिँ उहाँ हाम्रो पण्डित ज्योतिषसँग चाहिँ म थोरै उहाँको भविष्यवाणी उहाँलाई गर्न लगाउँदैछु। हुन त यस्ता भविष्यवाणीहरू कतिलाई विश्वास नलाग्ला, तर विश्वास लाग्नको लागि यो हामी दिँदैछौँ केही होइन। उहाँले केही भविष्यवाणी गर्नुहुन्छ र विश्वास नलागे पनि मनोरञ्जनको लागि हेरिदिनु होला र विश्वास लाग्छ भने विश्वास गरिदिनु होला भन्न चाहन्छु। यति बेला चाहिँ म पण्डित शिवराज दाहालसँग जोडिन चाहन्छु। स्वागत छ यहाँलाई। हजुर, स्वागत छ। हजुरको युट्युब च्यानलमा आएर के भन्छ टेलिभिजन च्यानलमा आएर बोल्न यो देशको बारेमा भइरहेको कारण उसमा मैले ज्योतिषशास्त्रमा मास्टर डिग्रीसम्मको अध्ययन गरेको भारतको दार्जिलिङ इन्टरनेसनल एस्ट्रोलोजी एन्ड वास्तु साइन्स कन्सल्टेन्सीबाट प्राइभेट भारतीय मान्यता प्राप्त संस्थामा 4.5 वर्ष अध्ययन गरेको आधारमा ज्योतिषी भनेको एउटा विज्ञान हो र विज्ञान सम्बद्ध कुरा भएकाले गर्दा र कुण्डलीका 12वटा कोठामा कुन ग्रह अवस्था के हुन्छ, कुन ग्रहले के फल दिन्छ भन्ने कुरामा 9वटा ग्रह, 27वटा नक्षत्र, 30वटा तिथिले चलेको यो ग्रह नक्षत्रले चलेको यो संसार हो। चाहे कतिलाई विश्वास लाग्ला कतिलाई नचल्ला, यो पनि एउटा वेदको एउटा हाँगो हो। ज्योति भनेको आँखा हो, शास्त्र भनेको गला हो। ज्योतिष शास्त्र सम्बद्ध गणितीय हिसाबहरूमा गणितीय शास्त्रले देखेको कुरो, मैले जानेसम्मको मेरो बुद्धि ज्ञानले भ्याएसम्मको हजुरले सोधेको प्रश्न अनुसारको ज्योतिष शास्त्रमा सबै विषयको प्रश्न उत्तर गर्न सकिन्छ। सबै 9वटा ग्रहलाई अलग अलग दर्जा दिएको छ। सूर्यबाट राजा, मङ्गलबाट सेनापति, बृहस्पतिबाट मन्त्री सचिव, शनिबाट न्यायाधीश, राहु केतुबाट देशका काम गर्ने कर्मचारीहरू, यी यस्ता कुराहरू के भन्छ ज्योतिषीय गणितीय शब्दहरूको आधारमा मैले केही कुरो भन्ने अवसर पाएकोमा यो मिडियामा आएर खुलस्त रूपले एउटा कन्फिडेन्टको साथ मैले पढेको शास्त्र अनुसार बोल्न गइरहेको छु। त्यो अवसर हजुर म यहाँलाई यहीँ रोकेँ। जस्तै अहिले 21औं शताब्दीमा विज्ञानको युग छ, मान्छेले यो ज्योतिष शास्त्रलाई कसरी विश्वास गर्ने, यसको आधार के छ त? ज्योतिष शास्त्र अब उदाहरणको लागि त्यो खोलामा पानी बगिरहेको छ, हामीले त्यहाँ पानी मात्रै देखिरहेका छौँ, तर एउटा वैज्ञानिक पढेको मान्छेले वैज्ञानिकवादले भन्छ त्यो पानीमा यति % हाइड्रोजन छ, 80% अक्सिजन छ, 80% न्युट्रोजन छ। त्यो त स्वयं वैज्ञानिकलाई मात्रै थाहा हुन्छ, हामी त साधारण मान्छेलाई त त्यो विषय नपढेको मान्छेलाई त त्यहाँ हामीले पानी मात्रै बगेको देखिरहेका छौँ नि। ज्योतिषशास्त्र भनेको एउटा गणितीय विज्ञान हो र विज्ञानहरूको अहिले नासाले पनि ज्योतिषशास्त्रको सूत्रहरूलाई प्रतिपादन गरेर ज्योतिषशास्त्रको सूत्रहरूलाई आत्मसात गरेर उसले पनि नयाँ नयाँ रिसर्चहरू गरिरहेछ। हाम्रो पूर्वीय दर्शनमा हामी ग्रह भनेर पूजा गरेर बस्छौँ, तर यो ग्रहले चाहिँ अरू के भन्छ विज्ञान धेरै खालका छन्। ज्योतिषलाई अङ्ग्रेजीमा एस्ट्रोलोजी साइन्स भनिन्छ। हजुर, हुन्छ म तपाईँसँग यो प्रसङ्गमा फेरि जोडिने छु। अहिले चाहिँ तपाईँको यो राजनीतिक भविष्यवाणीतिर नै जान चाहे। जस्तो अहिले नेपालको राजनीति पछिल्लो समय उथल पुथल भइरहेको छ। सडकमा नेता, पूर्व प्रधानमन्त्रीदेखि नेताहरू सबै सडकमा आएका छन्। संसद विघटन भएको छ, चुनावको घोषणा भएको छ, चुनाव हुन्छ हुँदैन यो अन्यल छ। यद्यपि राज्य पक्षले चाहिँ चुनाव हुन्छ नै भनिरहेको छ। तपाईँको यो ज्योतिष शास्त्रले तपाईँले कसरी भविष्यवाणी गर्नुहुन्छ, देशको भविष्य कता जान्छ? अब चुनावको बारेमा यो संसद विघटन भयो, यो जहिले पनि के भन्छ सूर्य र शनि ग्रह युक्ति भएका बेला या सूर्य र शनि ग्रहहरू भ्रमण गर्दै जाँदा, कुण्डलीका 12वटा कोठा भनेको एउटा ब्रह्माण्ड हो, त्यो ब्रह्माण्डमा ग्रहहरूले भ्रमण गर्दै जाँदा अब सूर्य र शनि ग्रह एकै ठाउँमा भएका बेला या सूर्य र शनि ग्रह, सूर्यले शनिलाई देखेको दृष्टि गरेको अवस्था या शनिले सूर्यलाई दृष्टि गरेको अवस्था या सूर्यले शनिलाई दृष्टि गरेर सूर्य र शनिको दृष्टि या युक्ति भएको बेलामा जहिले पनि राजनीतिक गण्डगोल होस्, चाहे राज्यमा होस्, चाहे गाउँ समाजमा होस्,
चाहे के भन्छ मान्छेको व्यक्तिगत घरमा होस् त्यो ग्रह युक्ति भएकोलाई यो गण्डगोल हुनु स्वाभाविक हो ज्योतिषीय ग्रह गोचर अनुसारले। अब नेपाल जन्मिएको नेपाल घोषणा भएको समय त थाहा छैन, नेपालको कुण्डली त पूर्ण रूपले कुन लग्न हो कुन राशिको लग्न हो त्यो पनि प्रष्ट रूपले थाहा नभए पनि हामीले जहिले पनि एउटा के भन्छ राज्यको भविष्यवाणी गर्दा या पसल व्यवसायको भविष्यवाणी गर्दा यहाँसँग छोटो उत्तर छ, यहाँले धेरै लामो भूमिका बाँध्नुभयो र यो हिसाबले गर्दा अब चुनाव भयो भने 2077 सालको वैशाखमा चुनाव हुन्छ भने कता कता हल्ला छ। वैशाखमा चुनाव 77 सालको वैशाखमा चुनाव हुने अवस्था अनि हुँदै हुँदैन भन्न म ग्यारेन्टी गर्न चाहन्छु। म एउटा ग्यारेन्टीको साथ भविष्यवाणी गर्ने यदि भयो भने वैशाखमा यो बोली फिर्ता लिनुहुन्छ? त्यो त बोलेको बोली हानेको गोली त फिर्ता लिन मिल्दैन, तर पनि वैशाखमा ग्यारेन्टी भन्नुभयो नि त। ग्यारेन्टीको साथ भन्नुपर्दा वैशाखमा चुनाव हुने योगै छैन। वैशाखदेखि पछाडिको स्थितिमा चुनाव हुन्छ भयो भने पनि, किनकि अहिले हाम्रो के भन्छ यो माघ फागुन चैत यो 3 महिनाको स्थिति त्यति राम्रो स्थिति छैन। अहिले बुध बृहस्पति शनि तीनटै ग्रह अस्त छन्। बुध भनेको एउटा बाढीको कारक हो र बाढी पनि अस्त छ र बृहस्पति मन्त्री सचिव पनि अस्त छन्, सुतेको अवस्था छ। अस्त भनेको शनि भनेको न्यायिक क्षेत्र न्यायालय पनि अस्त भएको अवस्थामा छ। त्यो कारणले गर्दा वैशाखदेखि पछाडिको स्थितिमा चुनाव होला र संविधान सभाको चुनाव फेरि अब जनमत सङ्ग्रहमा गएर अब चुनाव गरेर त्यस पछाडि मात्रै संसद पुनर्स्थापना हुन्छ भनेर पनि म ग्यारेन्टी गर्न चाहन्छु। भनेपछि अहिले संसद पुनर्स्थापना हुँदैन? संसद पुनर्स्थापना चुनावभन्दा अगाडि अवश्य अदालतले पनि यो पुनर्स्थापना गराउँदैन? अदालतले फैसला दियो भने पनि वैशाख महिनामा फैसला देला। अब वैशाख महिनामा योजना कार्य तर्जुमा गर्ने समय बित्ला, तर के भन्छ वैशाखदेखि पछाडिको स्थितिमा चुनाव हुन सक्ने स्थिति ग्यारेन्टीको साथ म ठोक्काको साथ म आफ्नो मेरो पढेको विद्या अनुसार बोल्दैछु। जस्तो अहिले नेकपा चाहिँ अहिले छुट र फुटको अवस्थामा छ हैन? एकातिर केपी ओली गुटका चाहिँ एकातिर फर्किएका छन् भने प्रचण्ड माधव गुटका एकातिर फर्किएका छन्। यो चाहिँ के हुन्छ त? तपाईँको ज्योतिषशास्त्रले के भन्छ? यो के भन्छ नेकपा एमालेको के भन्छ पार्टी फुटेको, यो पार्टी जोडिनलाई जोडिन्छ भनेर म भन्न सक्दिनँ। यो जोडिने सम्भावना नै छैन। यदि जोडिहाल्यो भने पनि यदि काटेको घाउमा मलम लाउँदाखेरि के भन्छ निको त हुन्छ होला, तर त्यसमा दाग त देखिरहन्छ भने जस्तै पूर्ण रूपले त्यसमा चाहिँ अलरेडी पहिलाको अहिलेको जस्तो तरिकाले एकबद्ध भएर जाँदैन, एक्लै अर्कालाई क्रिटिसाइज गरिरहने हुन्छ, एकअर्कामा लडिरहन सक्ने स्थिति हुन्छ। यो पूर्ण रूपले आंशिक रूपले जोडिएको देखिए पनि पार्टी गठबन्धन भए पनि पूर्ण रूपले हुँदैन भनेर पनि ग्यारेन्टी गर्न चाहन्छु म। जस्तो अहिले देशमा पछिल्लो समय राजनीतिक उथल पुथल आउनुको कारण के चाहिँ त कसको दशा ग्रह बिग्रेर हो कि अथवा हाम्रो सम्माननीय प्रधानमन्त्रीको दशा ग्रह बिग्रेको हो कि अथवा देशकै दशा ग्रह बिग्रेको हो कि अथवा कुन ग्रह कता परेर हो कि खास के हो यो? अब अहिले बुध बृहस्पति शनि तीनटै ग्रह अस्त भएको कारण प्लस सूर्य र शनिको एकै ठाउँमा सङ्गम भएको कारणले गर्दा सूर्य र शनि के भन्छ सूर्यको के भन्छ छायापुत्र शनि भएकाले गर्दा तिमीले मलाई नक्कली आमाबाट जन्माउने भनेर शनिले सूर्यलाई देख्न चाहँदैन। सूर्य र शनि एकअर्कामा के भन्छ जुधेकाले गर्दा र बुध बृहस्पति शनि ग्रह तीनटै अस्त भएको अवस्थामा यो राजनीतिक गण्डगोल हुने स्वाभाविक कुरो हो हाम्रो ज्योतिषीय ग्रह गोचरबाट हेर्दा। र अबको दिनमा 2077 सालको साउनदेखि उताको स्थितिमा अलिकति देशमा सुधार भएर जाला। राजनीति अस्तव्यस्तता अलिकति पुराना बुढा नेताहरू बढारिएलान्, अलिकति युवा पुस्ताहरूले राजनीतिमा चाहिँ अड्डा जमाउने समय 2078 सालको वृद्ध नेताहरू बढारिएलान् भनेर के भन्नु खोज्नु भएको यहाँले? वृद्ध नेताहरू अलिकति के भन्छ माइनस भएर जान्छन् र त्यहाँ अलिकति नयाँ भन्ने चाहिँ के उहाँहरूको स्वर्गवास हुन्छ भन्नु खोज्नु? स्वर्गवास हुन्छ भन्न सकिनँ। उहाँहरूले अलिकति राजनीतिबाट अलिकति केही समय उसमा विश्राम लिएर युवा पुस्तालाई अवसर दिने खालको स्थिति योग बन्न सक्छ भनेर भन्न चाहन्छु। म यहाँ कसैलाई पनि के भन्छ नाम तोकेर डोमिनेट गर्न चाहन्न। भनेपछि अब देशको भविष्य अझै पनि अन्यलै रहन्छ? अबको कतिसम्म रहन्छ? यो 2078 सालको यो यही के भन्छ फागुनको 2077 सालको फागुनको 10 गते भित्रमा देशमा गोली चल्न सक्ने स्थिति छ, अलिकति रगतको खोलो बगाउन सक्ने स्थिति छ। अलिकति लेटेस्ट भविष्यवाणी भन्नुपर्दा र केही ठुलाबडा नेताहरूलाई चोटपटकको स्थिति योगहरू बनेको छ भनेर मैले आजभन्दा 4-5 दिन अगाडि पनि 1-2वटा मिडियामा दिएको थिएँ। केही नेताजीहरूमा एकअर्कामा लडेर चोटपटक लागि भन्ने पनि समाचार आइ पनि रहेको छ। र अब देश रक्तपातपूर्ण हुनेछ भन्ने यहाँको भनाइको आशय हो? आशय देशमा गोली चल्न सैनिक परिचालन हुन सक्छ र फागुन 10 गते भित्रमा देशमा गोली चल्न सक्ने र एकअर्कामा लडेर अलिकति ठुलाबडा नेताहरूलाई मृत्युतुल्य कष्ट समान चाहिँ हुन सक्छ, अस्पताल बेड भर्ना हुनेसम्म स्थिति बन्न सक्छ। तर यो त कल्पनै नगरीका कुरा गर्नु भने यहाँले सैनिक शासन लागू हुन सक्छ भनेर। अब केही हद मात्रामा के भन्छ सेनाहरूलाई अलिकति कडिकडाइको रूपमा के भन्छ राज्य पक्षबाट परिचालन गरिन्छ भन्ने कुरो यहाँ अलिकति सेनापति मङ्गल ग्रह देशको वृश्चिक लग्नबाट हेर्दा 6औं स्थानमा बलवान भएर बसेकाले गर्दा 6औं स्थानबाट 12औं स्थानमा दृष्टि मङ्गलले देख्ने भएकाले गर्दा त्यहाँ सैनिक परिचालन अवश्य पनि केही आंशिक रूपमा त के भन्छ परिचालन हुन्छ भनेर पनि म ग्यारेन्टीको साथ घोषणा गर्न चाहन्छु। भनेपछि
सैनिक शासन लागू भइसकेपछि देशका यी ठुला नेता भनाउँदाहरूलाई जो अथवा ठुला नेता भनिएकाहरूलाई चाहिँ सैनिक हिरासतमा राखिने र केही समय सैनिक शासन लागू गर्ने यहाँको भविष्यवाणी यसरी बताउँछ। भविष्यवाणीको आशय यही नै हो। केही छ यसको तथ्य आधारहरू अब ग्रह गोचरको हेर्दा मङ्गल बलवान भएर बसेको छ, सूर्य ग्रह अलिकति अस्त भएर बसेको छ। त्यो भएकोले गर्दा अलिकति ठुला बडा नेताहरूलाई अलिकति यो मुद्दा चलाइनेछ र मुद्दाको तारिख खेप्ने र मृत्युतुल्य कष्ट समान ठुलाबडा केही नेताहरूलाई त हुन सक्ने स्थिति ग्यारेन्टीको साथ म ठोकुवा गरेर भन्न सक्छु। 2078 सालको असारसम्मको स्थिति अझै पनि डामाडोलको स्थिति आंशिक रूपमा रहनेछ, पूर्ण रूपले नभए पनि। र 2078 सालको साउनदेखि उता अलिकति सहमतिमा को सरकार भएर जान्छ। अबको देशको राज्य सत्ता कसको हातमा कसले लिडिङ गरेर लान्छ भनेर भन्नुपर्दा पूर्व राजा ज्ञानेन्द्र र सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू र काङ्ग्रेस सभापति शेरबहादुर देउवा र सेनाको भूमिका अलिकति उच्च हुन्छ। यो चारवटा शक्तिले के भन्छ अलिकति लिड गरेर लान सक्ला र प्रचण्ड बाबुरामको स्थिति भनेको अलिकति अन्यलको स्थिति हुनसक्छ र उहाँहरू अलिकति सेकेन्ड स्थानमा आउनुहुन्छ भनेर भन्न सक्छु। यहाँले भन्नु खोज्नु कि फेरि राजतन्त्र आउन सक्छ भन्नु खोज्नु भएको? 2078 सालभित्रमा राजपरिवारका सदस्यहरूले केही स्थान पाउलान् र राजपरिवारका सदस्यले केही हदसम्म अड्डा जमाउलान् र राज्य सत्तामा आएर केही क्याप्चरिङ गर्लान् भन्ने हिसाबले। पूर्व राजपरिवारका सदस्य चाहिँ के राजनीतिक पार्टीमा आउँछ भन्नु खोज्नु भएको हो कि अथवा राज संस्था नै पुनःस्थापना हुन्छ भन्नु खोज्नु? पुनःस्थापना हुन्छ भने राजपथ संस्थाको हाम्रो योभन्दा अगाडि राजतान्त्रिक पालाका नियम संविधान धारा उपधाराहरू 50% धारा उपधारा चाहिँ अब बन्ने नयाँ संविधानमा लागू हुन्छन् भनेर चाहिँ म ग्यारेन्टीको साथ घोषणा गर्छु। त्यत्रो 62-63 सालको जनआन्दोलनले राजा फ्याँकेर राज संस्था फ्याँकेर गणतन्त्र ल्याएको कसरी राज संस्था फेरि फर्किन्छ भनेर यहाँले भन्नुहुन्छ? हिजो राजाको ग्रह पूर्व राजा श्रीपाद ज्ञानेन्द्रको ग्रह कमजोर हुँदा राजा के भन्छ भगाउँ भनेर सडकमा उत्रिने यिनै जनता उनका ग्रह कमजोर भएको होला। आज उनका ग्रह बलवान भएका बेला राजा आऊ देश बचाऊ भन्ने यिनै जनता। यो ग्रह भनेको पनि के भन्छ कहिले अस्त कहिले निचा भइरहने चिज हो। अब रुखको पात पनि कहिले हरियो हुन्छ, कहिले ओइलाउँछ, कहिले के भन्छ फेरि नयाँ मुना पलाउँछ भने जस्तै अहिले उहाँको ग्रह अलिकति बलवान भएर आएको छ र उहाँले अबको दिनमा पूर्व राजा ज्ञानेन्द्रले नै देशलाई ज्ञानेन्द्र र सेना र केपी ओली र शेरबहादुर देउवा काङ्ग्रेस सभापति उहाँहरूले नै देशलाई विकास र निकास दिन सक्ने स्थिति योग बनेको कुरा पनि म ग्यारेन्टीको साथ भविष्यवाणी भन्न चाहन्छु। यहाँ मैले ग्रह गोचरहरू गनेर ग्रहहरूको डिग्री बलाबलको स्थिति हेरेर ग्यारेन्टीको साथ भनेको मेरो शास्त्रलाई सम्मान गरेर बोल्दैछु म। हजुर, हुन त आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो विमर्श हुन्छ। यसरी ज्योतिष र जोगीहरू अथवा जोगी ज्योतिषहरूले चाहेकै राज संस्था हो भन्ने पनि गरिन्छ नि। त्यो सरासर गलत हो। अब त्यो हुने कुरो टर्दैन, हुन आएर कुरो दैवेन टर्यो भन्छन्। अब आफूले पढेको शास्त्र, आफूले पढेको ग्रह गोचर स्थितिबाट मैले जानेको मैले व्याख्या गरेँ। मैले अघि नै तपाईँलाई भनिसकेँ, हामीले त्यहाँ खोलामा बगिरहेको कलकल बगिरहेको पानीलाई त्यहाँ हामीले पानी छ भनेर हामीले देख्छौँ भने त्यो एउटा वैज्ञानिक पढेको मान्छेले, साइन्स पढेको मान्छेले, एउटा रसायन शास्त्र पढेको मान्छेले, केमिस्ट्री पढेको मान्छेले त्यहाँ यति % हाइड्रोजन छ, यति % न्युट्रोजन छ, यति % अक्सिजन छ भनेर उसले आफ्नो के भन्छ विचार व्यक्त गर्छ। र हामीले त पानी मात्रै देख्छौँ र ज्योतिषशास्त्र पढेको ज्योतिषमा केही ज्ञान भएको मान्छेले मात्रै बुझ्ला। तर ज्योतिषशास्त्रमा विश्वास गर्ने मान्छे, ज्योतिषशास्त्रमा ग्रहहरू केही छ होला र कहिले अस्त हुने कहिले व्यस्त हुने, हिजो तपाईँसँग के भन्छ झगडा परेको मान्छे आज तपाईँ नभइकन उसलाई अलिकति राम्रो के भन्छ भात पनि रुच्दैन र आज तपाईँसँग राम्रो भइरहेको मान्छे भोलि तपाईँसँग रिसाउन सक्छ भनेपछि त्यो ग्रह गोचरहरूको खेल हो। ग्रहले नै यो संसार चलाएछ। 9वटा ग्रह र 27 नक्षत्रमा यो संसार अडिक छ। विश्वास गर्ने व्यक्तिहरूले चाहिँ राम्रो कमेन्ट गरिदिनु होला, विश्वास नगर्ने व्यक्तिहरूले बरु भिडियोलाई नसुन्नु होला, तर त्यसमा गलत कमेन्ट गरेर बेइज्जत नगरिदिनु होला मिडियाकर्मी साथीहरूलाई भनेर पनि हार्दिक अनुरोध गर्दछु म। हजुर, यो तपाईँको अनुरोध ठिक छ, तर विश्वासकै कुरा गर्दाखेरि अब हामीले कसरी विश्वास गर्ने यो कुरो अघि पनि उठेको थियो होइन? विश्वास गर्ने एक दुईवटा आधारहरू केही छन् त? एक दुईवटा आधार अब मान्छेले यसरी खिचिट्युरी भन्ला अहिलेको यो 21औं शताब्दीमा पनि यस्तो गर्ने उस्तो गर्ने भनेर चाहिँ खिचिट्युरी बनाउला, तपाईँलाई खिचिट्युरी गर्लान् नि त? त्यो त अब भनेर मान्छे मर्दैन, तातो पानीले घर डढ्दैन भने जस्तै खिचिट्युरी गर्ने पनि होलान्, टिका टिप्पणी गर्ने होलान्, कोही सम्मान गर्ने होलान्। त्यो त आफ्नो आफ्नो ठाउँको आफ्नो आफ्नो विचार विमर्श हो। उनलाई पनि ग्रहहरूले भ्रमित पार्न सक्छ, ज्योतिषलाई पनि ग्रह लागेर जेल जान सक्छन्, डाक्टरलाई पनि रोग लागेर मर्न सक्छन्। मान्छेको के भन्छ कालको कुरो कसैले जान्दैन र त्यो खिचिट्युरी गर्ने र योभन्दा अगाडि पनि मैले एक दुईवटा मिडियामा बोलेका कुराहरू पुगिरहेछन्। अब आधार भनेको त अब ज्योतिषी पढेको मान्छेलाई पो के भन्छ मैले बोलेका कुराहरू उसलाई अलिकति दिमागमा घुस्न सक्छन् र उसले बुझ्न सक्छ। ज्योतिषी नपढेको अज्ञानी मान्छेले अज्ञानी भन्नाले मैले ज्योतिष पढेको मात्रै विद्वान हुन्छन्, अरू विषय पढेको अज्ञानी हुन्छन् भनेर क्रिटिसाइज गर्न चाहिन। र ज्योतिष पढेको मान्छेले मात्रै यो विषय बुझ्छ र अरू यो ज्योतिषमा विश्वास गर्ने व्यक्तिहरूको लागि चाहिँ मैले अहिले यो मिडियामा बोलिरहेको कुरा भोलि केही कुरा 100मा 80% केही हदसम्म मैले बोलेको कुरा पुरा हुँदै गएपछि त्यस पछाडि उहाँहरूलाई के भन्छ विश्वास गर्ने आधार भनेको हो यो ज्योतिष शिवराज दाहाल दैलेखी ज्योतिषले बोलेका कुरा केही पुग्दै गएका छन्। ज्योतिषशास्त्र
केही हद मात्रामा सत्य रहेछ भनेर कसैले 80% पुग्यो भन्लान्, कसैले 50% पुग्यो भन्लान्, कसैले 5% पुग्यो भन्लान्। त्यो आफ्नो आफ्नो के भन्छ अधिक मानव उहाँहरूले के भन्छ जस्तै शिवराजजी मानव अधिकार शिवराजजी यो विश्वमा अरबौँ खरबौँ मान्छेहरू छन् होइन, यति धेरै देश छ, तर काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो यो हाम्रो नेपालमा मात्रै किन यति धेरै ज्योतिष हुनुपर्ने, यति धेरै धामी झाँक्री हुनुपर्ने, यसको के चाहिँ छ कि अलिकति प्रश्न पार्नु। यो सुन्दाखेरि तितो लागे पनि एउटा सत्य कुरो हो होइन, एकदम सत्य हो। सत्य कुरो यो किन कस्तो यो? अब यो तपाईँले सोधेको प्रश्न एकदम सत्य जायज पनि हो। र हाम्रो नेपाल भनेको के भन्छ अब देवभूमि हो भन्छन्, शङ्करको स्थान भन्छन्, किनकि सबै देशमा ज्योतिषी हुन्छन्। त्यहाँ ल्याङ्ग्वेज फरक होला, आफ्नो आफ्नो के भन्छ ल्याङ्ग्वेज डिफ्रेन्ट होला, मदर ल्याङ्ग्वेज आफ्नो होला। चाइनामा पनि ज्योतिष छन् र सबै देशमा ज्योतिषी नभएको देश छैन। एस्ट्रोलोजी साइन्स वर्ल्डभरि फैलिएको छ। अब हाम्रो नेपालमा पूर्वीय दर्शनमा हाम्रो के भन्छ वेद शास्त्र अनुसारको हाम्रो वेदलाई लगेर चाहिँ अहिले जर्मनमा पनि वेद पढाइ हुन थाल्यो, किनकि हाम्रो चारवटा वेद ऋग्वेद, अथर्ववेद, सामवेद भने जस्तै चारवटा वेद छन्। चाहिँ त्यो चारवटा वेद मध्येमा यजुर्वेद अन्तर्गत चाहिँ एटम बम बनाउने सूत्र जापानको हिरोसिमामा के भन्छ मा चाहिँ बम पड्काउँदा अहिलेसम्म त्यो पानीहरू झार पनि उब्रिँदैन भन्छन्। त्यो सूत्र चाहिँ एटम बम बनाउने सूत्र चाहिँ उसमा यजुर्वेदमा रहेछ अरे, हिन्दूहरूको चारवटा वेद मध्येमा भनेर त्यो सूत्रलाई प्रतिपादन अङ्ग्रेजीमा ट्रान्सलेट भएर अहिले जर्मनमा पनि वेद पढाइ हुन थालेको छ। र हामीले के भन्छ हाम्रो पूर्वीय दर्शनमा सबै कुरो वेद शास्त्रमा लेखिएको छ। त्यसलाई के भन्छ कसले कति युज गर्ने भनेर एउटा राजाका छोरालाई चाहिँ ज्योतिषी पढ्न पठाए र चाहिँ त्यहाँ ज्योतिषी पढ्दा एउटा मैले सानो टेडी यसमा सत्य कथा जोड्न चाहेँ। र राजाले पनि के भन्छ पण्डितसँग के भन्छ आफ्नो छोरो ज्योतिषी पढाउन लाए र ज्योतिष गुरुले पनि आफ्नो छोरालाई सँगै राखेर पढाए। पछि चाहिँ त्यो ज्योतिष पढिसकेपछि कसले कति विवेक प्रयोग गर्ने भनेर र त्यो एउटा भाँडामा सुनको चाहिँ चुरा हालियो र त्यहाँ राजाको छोरालाई पनि ज्योतिष पढाइएको थियो। उसलाई पनि हात हालेर चेक गर्न लाग्यो, बाबु त्यहाँभित्र के छ भनेर हातले छामेर उसले ज्योतिष गराउन राख्दा त्यहाँ एउटा के भन्छ धातु छ भनौँ राजाको छोराले र ज्योतिषका छोराले त्यहाँ सुनको चुरा नै छ भनौँ। तपाईँले यहाँनिर के भन्छ अलिकति चाहिँ ज्ञान दिने कुरामा अलिकति लालचा गर्नुभएछ, कम गर्नुभएछ नि भनेर राजाले ज्योतिष पण्डितलाई सोद्धा होइन गुरु मैले होइन महाराज मैले त पढाउनु त बराबर पढाएको, त्यहाँ विवेक कसले कति प्रयोग गर्ने भने त विवेक प्रयोग गर्नुपर्छ। सबै ठाउँमा पढेर मात्रै पनि हुँदैन र बुद्धि र विवेक पनि प्रयोग गर्नुपर्छ। पढेर मात्रै विद्वान हुँदैन, पढेर पनि विद्वान हुन्छ भन्छन्। यो मैले ज्योतिष ग्रहहरू मास्टर डिग्रीसम्म त गरेँ र यसलाई अहिलेसम्म मैले 8-9 वर्ष भयो ज्योतिषी गर्दै गएको। पहिला पार्ट टाइम गर्थेँ, अहिले फुल टाइम गर्दैछु। यसलाई के भन्छ यो अनुभव गर्दै जाँदाखेरि अब कति ठाउँमा बुद्धि विवेकले पनि के भन्छ काम गर्नुपर्छ भनेर भन्नुपर्ने हुन्छ। त्यस अनुसारले ज्योतिषशास्त्र सम्बद्ध सत्य छ र वेदमा लेखिएको कुरा अङ्ग्रेजीमा ट्रान्सलेट भएर अन्त पढाइयो। सबै देशमा ज्योतिषी नभएको देश छैन। अब हाम्रो देशमा बढी विश्वास गरिन्छ। हामी पहिले हिजोको दिनमा यही कुरालाई आत्मसात, हिजो डाक्टर नहुँदाखेरि यो के भन्छ एलोपेथिक दबाईहरू नआउँदा हामीले जङ्गलका जडीबुटीहरूलाई पनि के भन्छ प्रयोग गरेर हामीले के भन्छ जीविकोपार्जन गरेका छौँ। आज त्यही जङ्गली जडीबुटीलाई चाहिँ पश्चिमी मुलुकहरूले लगेर त्यसलाई के भन्छ प्रशोधन गरेर औषधि निकालिरहेछन्। तर आखिरी छन त सबै कुरो यहीँ रहेछ, हामीले नबुझेर मात्रै हामी पछाडि पढेको रहेछौँ। र अहिले यसलाई अलि रिसर्च गर्दै अगाडि बढिँदाखेरि अहिले यो अलिकति व्यापक रूपमा मिडियाहरूमा चर्चामा आएको भनेर म भन्न प्रश्न पार्न चाहन्छु। हजुर, हामी कार्यक्रमको अन्तिममा आएको छौँ। अब अन्तिममा नेपालका चर्चित सेलिब्रिटीहरू अथवा नेताहरू, ठुला ठुला नेताहरूको बारेमा कसको चाहिँ भविष्यवाणी के कस्तो छ, दशाग्रह के कस्तो छ, सरस्वती बनाइदिनुहोस् न। अब मैले अघि नै पनि भनिसकेँ, मैले उहाँहरूको जन्ममिति जन्म समय पूर्ण रूपले नपाएसम्म त्यसै हचुवातालमा मैले के भन्छ रिसको आवेगमा जे पाते बोल्नु भन्ला। हजुर, सम्माननीय प्रधानमन्त्रीको प्रचण्ड, माधव कुमार नेपाल लगायत अरू सेलिब्रिटी नेताहरूको चाहिँ भविष्यवाणी। अब यो ग्रह भन्ने चिज अब कहिले अस्त हुन्छ, कहिले उदय हुन्छ, कहिले मार्गी हुन्छ, कहिले बकरी हुन्छ। यो रुखको पात कहिले हरियो हुन्छ, कहिले पहेँलो हुन्छ, कहिले सुक्छ भने जस्तै ग्रहहरू चिज पनि घुमिरहने हुन्छ। आज माधव कुमार नेपाल, प्रचण्ड, पुष्पकमल दाहाल, बाबुराम भट्टराई, जलनाथ खनाल, रामचन्द्र पौडेलहरू उहाँहरूको अलिकति डाउनफल छ। अझै के भन्छ 6 महिना वर्ष दिन जति डाउनफलको स्थिति छ। भोलि उहाँहरूको बलवान भएर के सामान्य प्रधानमन्त्री केपी ओलीज्यू, पूर्व राजा ज्ञानेन्द्रको फेरि डाउन हुन सक्ला। ग्रह भन्ने चिज घुमिरहने चिज हो र अहिलेको स्थितिमा अबको दिनमा मैले ग्यारेन्टीको साथ ठोकुवा गरेर भविष्यवाणी गर्नुपर्दा म एकदम आफू के भन्छ विद्यामा आफ्नो शास्त्रमा कन्फिडेन्स साथ बोल्नुपर्दा, मेरो पढेको आधारमा बोल्नुपर्दा अबको देशको स्थिति भनेको देशलाई लिडिङ गरेर लाने भनेकै पूर्व राजा ज्ञानेन्द्र र सेना, सामान्य प्रधानमन्त्री ज्यू केपी ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा, उहाँहरूले नै देशलाई लिड गरेर लानुहुन्छ। उहाँ चारवटा शक्तिले देशलाई विकास र निकास दिन सक्नुहुन्छ भनेर पनि म ग्यारेन्टीको साथ भन्न चाहन्छु। र प्रचण्ड, बाबुराम, झलनाथ खनाल, रामचन्द्र पौडेल उहाँहरू अलिकति चाहिँ डाउनफल हुनुहुन्छ, उहाँहरू दोस्रो स्थानमा आउनुहुन्छ भनेर भन्न चाहन्छु। र भोलिको दिनमा अब यदि चुनाव भइहाल्यो भने अलिकति बढी सिट चाहिँ नेपाली काङ्ग्रेसले बढी हात पार्ने स्थिति योग बनाएको छ। अब किनकि 2078 सालको मङ्सिरदेखि उताको स्थितिमा भनेको चाहिँ
2078 सालको भदौदेखि उताको स्थितिमा भनेको बृहस्पति ग्रह अलिकति बलवान भएर जाँदैछ र बृहस्पति ग्रह बलवान भएको बेला अलिकति के भन्छ कुटनीतिक पार्टी र बृहस्पति र बुध ग्रह बलवान भएर जाँदैछ। बृहस्पति र बुध ग्रह बलवान भएर गएको बेलामा कुटनीतिक पार्टीले त्यहाँनिर सत्ता कब्जा गर्न सक्ने स्थिति बन्छ र अहिले सूर्य र मङ्गल कडा भएको बेला चाहिँ कम्युनिस्ट धारको कम्युनिस्ट पार्टीले अलिकति कब्जा गर्नु यो स्वाभाविकै हो ग्रह गोचरको भाषाबाट भन्दा। र मैले तपाईँलाई अन्त्यमा फेरि पनि भन्नुपर्दा अब देशलाई विकास र निकास कसले दिन सक्दा भन्छ पूर्व राजा ज्ञानेन्द्र र नेपाली सेना र सामान्य प्रधानमन्त्रीज्यू केपी ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा उहाँहरू चारवटा शक्तिले देशलाई लिडिङ गरेर विकास र निकास उहाँहरूले मिलेर जान सक्ने योग्य स्थिति बनेको पनि म ग्यारेन्टी साथ ठोकुवा गर्न चाहन्छु। र अबको अन्तिममा भविष्यवाणी मैले भन्नुपर्दा अबको 2077 सालको फागुनको 10 गते भित्रमा देशमा गोली चल्न सक्ने स्थिति छ। त्यहाँ मान्छेहरू केही मानवीय क्षतिहरू मर्न सक्ने स्थिति पनि छन् र ठुलाबडा नेताहरूलाई चोटपटक लाग्ने मानानी हुने गाली बेजती हुने र मरेतुल्य कष्ट ठुलो चोटपटक लाग्न सक्ने स्थिति पनि हुनेछ। र योभन्दा अगाडि पनि मैले एक दुईवटा मिडियामा आजभन्दा 4-5 दिन अगाडि बोल्दा पनि कहीँ अलिकति केही ठुलाबडा नेताजीहरूले के भन्छ जुत्ता चप्पल खाए अरे भन्ने पनि अपमानित शब्दहरू मैले बोलेको कुरा पुग्दै पनि आइरहेछ र बोलेको कुरा पुरा हुँदा मलाई अलिकति खुसी पनि लागिरहेछ। र फेरि पनि आगामी दिनमा यस्तै मिडियामा सही सत्य के भन्छ हिसाब किताब गणना गरेर सत्य भविष्यवाणी लिएर सही तरिकाले बौद्धिक ढङ्गको अन्तर्वार्ता फेरि पनि दिन पाइयोस् भनेर हजुरहरूलाई म हार्दिक अनुरोध र धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। हस्, थ्याङ्क यू यहाँलाई। थ्याङ्क यू।